MCC 아틱 마밀라 마트리 호이나 MCC 성 아미께 데그데 쇼만에 어가리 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 50크로 पछाडि पछाडि एमसी किचन आउन बेर छैन राम्रोसँग यहाँ ध्यान दिन जरुरी छ दर्शकबिन नमस्ते नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विक्लपले नेपालमा जबरजस्ती थोपर्न खोजिएको एमसीसी कुनै हातमा स्वीकार गर्न नहुने बताउनु भएको छ एमसीसी खारेजको माग गर्दै आज काठमाडौँमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै उहाँले जबरजस्ती लात्न खोजे विद्रोह हुने चेतावनी समेत दिनुभएको छ एमसीसी नेपालको राष्ट्रिय स्वाधीनता स्वतन्त्रता र सार्वभौमिकता विरुद्ध रहेको भन्दै उहाँले कुनै हालतमा स्वीकार गर्न नसकिने उल्लेख गर्नुभयो विप्लवले भन्नुभयो एमसिसी सम्झौता जबरजस्ती लात्न लादिँदैछ हामीले प्रतिबन्धको समयमा पनि यसको विरोध गरेका थियौँ यो हाम्रो राष्ट्रिय स्वाधीनताको विरुद्ध छ त्यसले कुनै हालतमा पनि लागू गर्नु दिँदैनौँ उहाँको आवाजमा सुन्नुहोस् उहाँले के भन्नुभयो त एमसिसी के पैसाको मामिला मात्रै हो एमसिसी के सहयोगको कुरा मात्रै हो एमसिसी के तपाईँको चाहिँ मित्रले गर्ने सहयोगको कुरा मात्रै हो यदि त्यसो हुन्थ्यो भने यो त्यो ठुलो कुरा थिएन सहयोग गर्नुपर्छ एकअर्काले दिनुपर्छ त्योमा हामीलाई कुनै आपत्ति छैन तर अघि यहाँ सिपी कमरेडले भन्नुभयो जस्तै सहयोग त सहयोग शर्त सहित सहयोग के यस्तो लाग्छ त्यहाँ हेर्दाखेरि पनि अनौठो लाग्छ तपाईँ यस्तो भन्ने तपाईँहरू यहाँ आउनुहुन्छ तपाईँले घर हाल्नै पर्छ भन्ने कि तपाईँले घर हाल्नुपर्छ हाल्नुहोस् म पैसा दिन्छु हाल्नुहोस् तर तपाईँको घर यस्तो हुनुपर्छ त्यो गेटदेखि कोठासम्म मेरो मान्छेले हेर्नुपर्छ त्यो तपाईँको घरको सेक्युरिटी मेरो जिम्मा हुनुपर्छ तपाईँ हुँदाहुँदा तपाईँले के खानुहुन्छ त्यो मैले चेक गर्न पाउनुपर्छ अनि तपाईँ कहाँ सुत्नुहुन्छ त्यो पनि मलाई देखाउनुपर्छ भन्न थालेपछि त्यो घरको औचित्य त्यो सहयोग हुन्छ त्यो घर पनि हाल्नै पर्ने जबरजस्ती तपाईँले हाल्नै पर्छ भन्ने कि तर घर चाहिँ यस्तो हुनुपर्छ तपाईँ हिँडेको रेकर्ड पनि मलाई चाहिन्छ तपाईँ बस्ने ठाउँ पनि मलाई देखाउनुपर्छ हुँदाहुँदा तपाईँको बेड पनि मलाई देखाउनुपर्छ भन्न थालेपछि त्यो घर है भन्नुहुँदैन तपाईँ त्यस्तो घरभन्दा बरु रुखको बुढा मुनि सुतिन्छ भन्ने आउँछ भन्नुहोस् न त्यसैले कुरा के हुन्छ भन्नुहुन्छ भने होइन अगाडि एमसिसी सम्झौता पछाडि अमेरिकाको कानुन यहाँ आउँदैछ अमेरिकी सरकारको कानुन यहाँ आउँदैछ यदि हामीले यस्तो कुरालाई ध्यान दिएनौँ भने एक दिन यस्तो हुनेछ 50 करोड होइन 50 अरब डलर तिर्दाखेरि पनि नेपाली जनता ऋणबाट मुक्त नहुने स्थिति आउन सक्छ हामीसँग खुट्टा छन् हामीसँग पाखुरा छन् हामीसँग दिमाग छ यो देशलाई हामी सबै चिजहरू प्रयोग गरेर राम्रो बनाइदिन सक्छौँ हामीलाई कसैको सहयोग चाहिन्छ तर कसैको दया र भिख हामीलाई चाहिँदैन दर्शकबिन तपाईँहरूलाई के लाग्छ एमसिसी नेपालमा पास हुनुपर्छ अर्थात् यो परियोजना नेपालमा आउनुपर्छ नेपालमा लागू हुनुपर्छ अर्थात् 50 करोड अमेरिकी डलर नेपालमा आउनुपर्छ भन्नुहुन्छ भने कमेन्ट बक्समा आउनुपर्छ भन्नुहोला यदि आउनुहुन्न भन्ने साथीहरूले आउनुहुन्न भन्नुहोला तपाईँहरूको मत के छ कृपया कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सनुहोस्